शिव भोला भंडारी त्रिलोकी अधिकारी, आबू पधारे तन लिया है साकारी। शिव भोला भंडारी त्रिलोकी अधिकारी, आबू पधारे तन लिया है साकारी। गीता ज्ञान गंगा से लाखों को तारा है, राजयोग से माना हमने शिव पिता हमारा है। शिव पिता हमारा है, ओ शिव पिता हमारा है। शिव भोला भंडारी त्रिलोकी अधिकारी। अमृत बेले यादों में हम मिलन मनाएंगे, माया मोह निद रगमों को दूर भगाएंगे। हम हैं प्यारी आत्मा है भाई बहन का नाता, शिव है परम पिता हमारा ब्रह्मा जग की माता। इस पावन नाते को तुम दिल में सजा लो, दिलों में सजा लो। शिव भोला भंडारी त्रिलोकी अधिकारी, आबू पधारे तन लिया है साकारी। अब वापिस घर जाना है ये भूल नहीं जाना, एक दूजे से अब अपने संस्कार मिलाना। प्रभु गुणों से भर लो तुम अनमोल खजाना, दिव्य गुणों से सजा लो जीवन सुहाना। ये संगम सुहाना इसे सांसों में बसा लो, सांसों में बसा लो। शिव भोला भंडारी त्रिलोकी अधिकारी, आबू पधारे तन लिया है साकारी। शिव भोला भंडारी त्रिलोकी अधिकारी, आबू पधारे तन लिया है साकारी। तन लिया है साकारी, तन लिया है साकारी। ओम शांति। मीठे प्यारे बाबा को आज को मधुर महावाक्य रहेको छ। मिति 2077 साल चैत 4 गते बुधबार, तदनुसार 17/3/2021 को। प्यारे बाप दादा हामीलाई मुख्य सारमा आज बताउनुहुन्छ, मीठे बच्चे, ज्ञान सागर बाबाद्वारा तिमी मास्टर ज्ञान सागर बनेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हो त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ। यसरी मिठी प्यारे बाबा हामीलाई मुख्य सारमा आज बताउनुहुन्छ कि ज्ञान सागर बाबा आएर हामी बच्चाहरूलाई मास्टर ज्ञान सागर बनाउनु हुँदैछ भने स्वयं
मास्टर ज्ञान सागर हामी बच्चाहरू जो ज्ञान सागर बाबाबाट आफूमा भरपुर भएर अनेक आत्माहरूलाई भरपुर गर्दैछौँ। बाबा बताउनुहुन्छ हामी बच्चाहरूलाई बाबाले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, जसबाट नै हामी अहिले त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ जस्तो बाबा त्यस्तै हामी बच्चाहरूलाई बाबाले बनाउनु भएको छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, विश्वको रुहानी सेवा तिमी बच्चाहरू बाहेक अरू कसैले गर्न सक्दैन, किन? विश्वको रुहानी सेवा तिमी बच्चाहरू बाहेक अरू कसैले गर्न सक्दैन, किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमीलाई नै परम आत्मा शिव बाबाको शक्ति मिल्छ। बाबा कारण बताउनुभयो कि रुहानी सेवा जो विश्वको रुहानी सेवा गर्ने विशेष अवसर, विशेष शक्ति बाबाले हामी बच्चाहरूलाई नै दिनुभएको छ। बाबा भन्नुहुन्छ, पहिला तिमी आत्माहरूलाई परमात्माद्वारा ज्ञानको इन्जेक्सन लाग्छ, जसबाट तिमीले 5 विकारमाथि स्वयं पनि विजय प्राप्त गर्छौ र अरूलाई पनि गराउँछौ। यस्तो सेवा अरू कसैले गर्न सक्दैन। कल्प कल्प तिमी बच्चाहरूले नै यो रुहानी सेवा गर्छौ। आफू स्वयं विकारबाट मुक्त बनेर विशेष बाबाले हामी बच्चाहरूलाई जुन इन्जेक्सन लगाइदिनु भएको छ, त्यस इन्जेक्सनद्वारा हामी विकारबाट मुक्त बन्छौँ र अरूलाई पनि मुक्त बनाउँछौँ। बाबा भन्नुहुन्छ, यस्तो सेवा अरू कसैले गर्न सक्दैन ब्राह्मण बच्चाहरू बाहेक। कल्प कल्प हामी बच्चाहरूलाई नै बाबाले यस रुहानी सेवाको सुअवसर दिनुहुन्छ र यो सेवा गर्नको लागि शक्ति पनि दिनुहुन्छ। ओम शान्ति। बाबाको यादमा बस्नु छ, अरू कुनै पनि देहधारीको यादमा बस्नु छैन। नयाँ नयाँ जो आउँछन् बाबालाई त चिनेका हुँदैनन्। उहाँको नाम त धेरै सहज छ, शिव बाबा। पितालाई बच्चाहरूले जानेका छैनन्, कति आश्चर्य छ। शिव बाबा उच्च भन्दा उच्च सबैका सद्गति दाता हुनुहुन्छ। पिता परमात्मा शिव बाबा उहाँ नै हरेक आत्माको पिता हुनुहुन्छ, हर आत्मालाई सद्गति दिनेवाला सद्गति दाता हुनुहुन्छ। सबै पतितहरूको पावनकर्ता, सबैका दुःखहर्ता पनि भनिन्छ, तर उहाँ को हुनुहुन्छ? तिमी बीके बाहेक कसैले जानेका छैनन्। बाबा बताउनुहुन्छ कि यथार्थ रूपमा भगवान को हुनुहुन्छ, जो जसको गायन नै विशेष रूपमा हर आत्माले पतित पावन दुःखहर्ता सुखकर्ता भनेर गायन गर्ने गर्छन्, तर वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने विशेष सत्य परिचय बाबाको हामी ब्रह्मकुमार कुमारीहरू बाहेक बाबा बताउनुहुन्छ अरू कसैले जानेका छैनन्। तिमी हौ उहाँका नाति नातिना। त्यसैले अवश्य आफ्नो पिता र उहाँको रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। पिताबाट बच्चाहरूले नै सबै कुरा जानेका छन्। यो हो नै पतित दुनिया। सबै कलियुगी पतितहरूलाई सतयुगी पावन कसरी बनाउनुहुन्छ, त्यो त बीके अर्थात् ब्रह्मकुमार कुमारी बाहेक दुनियाँमा अरू कसैले जान्दैन। कलियुगी दुर्गतिबाट निकाल्ने सतयुगी सद्गतिदाता बाबा नै हुनुहुन्छ। कलियुगी दुनियाँको दुर्गतिबाट निकालेर सतयुगी दुनियाँको लागि सद्गति दिनेवाला दाता एक बाबा नै हुनुहुन्छ। शिव जयन्ती पनि यहाँ नै हुन्छ। अवश्य उहाँ आउनुहुन्छ, तर आएर के दिनुहुन्छ यो जानेका छैनन्। हरेक वर्ष शिव जयन्ती मनाउँछन्, तर ज्ञानको तेस्रो नेत्र छैन, त्यसैले बाबालाई जानेका छैनन्। बाबा बताउनुहुन्छ कि शिवरात्रि त हर वर्ष मनाउने गरिन्छ, तर
विशेष रूपमा परमात्मा आएर यस धरामा के कार्य गर्नुहुन्छ बाबा भनेर कसलाई हामी पुकार्छौँ उहाँको यथार्थ स्वरूपलाई जानेका छैनन्, न उहाँको कर्तव्यलाई जानेका छन्। बाबा भन्नुहुन्छ यसरी हरेक वर्ष शिव जयन्ती मनाउँछन्, तर ज्ञानको तेस्रो नेत्र छैन, त्यसैले बाबालाई जानेका छैनन्। गीत रहेको छ यहाँ, नयनहीनको राह देखाओ। यो मनुष्यहरूले नै बनाइएको गीत हो, हामी सबै नयनहीन छौँ। यी स्थूल नयन त सबैका छन्, तर आफूलाई नयनहीन किन भन्छन्? उहाँ बाबा बसेर सम्झाउनुहुन्छ ज्ञानको तेस्रो नेत्र कसैको छैन। नयनहीन भन्नुको अर्थ ज्ञानको तेस्रो नेत्र भने छैन। बाबा भन्नुहुन्छ बाबालाई नजान्नु यो हो अज्ञान। बाबालाई बाबाद्वारा जान्नु यसलाई भनिन्छ ज्ञान। यथार्थ रूपमा स्वयं भगवान आएर जब आफ्नो परिचय दिनुहुन्छ र त्यो सत्य परिचयलाई जान्नु बाबा स्वयंद्वारा नै भने यसलाई भनिन्छ सत्य ज्ञान। बाबाले ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीले सारा रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। ज्ञान सागरको बच्चा तिमी मास्टर ज्ञान सागर बन्छौ। तेस्रो नेत्रको अर्थ नै हो त्रिनेत्री, त्रिकालदर्शी, त्रिलोकीनाथ बन्छौ। बाबाले आएर हामी बच्चाहरूलाई जब ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ भने यस तेस्रो नेत्रबाट नै हामी आत्मा त्रिनेत्री, त्रिकालदर्शी साथै त्रिलोकीनाथ पनि बन्छौँ। जस्तो बाबा त्यस्तै हामी बच्चाहरू पनि बन्छौँ। मानिसहरूले यो जानेका छैनन् यी लक्ष्मी नारायण जो सत्ययुगका मालिक थिए, यिनलाई यो वर्षा कसरी मिल्यो? उनीहरू कहिले आए, फेरि कहाँ गए, फेरि कसरी राज्य लिए, केही पनि जानेका छैनन्। यी देवताहरू पावन हुन्छन् नि, पावन त अवश्य बाबाले नै बनाउनुहुन्छ। तिमीलाई बाबाले बसेर सम्झाउनुहुन्छ, जसले देवताहरूलाई शिवलाई मान्छौ। बाबा भन्नुहुन्छ विशेष बाबा यस धरामा आएर यस्तो बच्चाहरूलाई सम्झाउनुहुन्छ जो देवी देवता कुलका हुन् र अहिलेसम्म पनि देवी देवताहरूलाई मान्ने गर्छन् र शिव बाबाको याद गर्ने गर्छन् भक्तिमा पनि। शिवको जन्म पनि भारतवर्षमा भएको हो। उच्च भन्दा उच्च हुनुहुन्छ भगवान। शिव जयन्ती पनि यहाँ मनाउँछन्। जगत अम्बा, जगत पिता ब्रह्मा र सरस्वतीको जन्म पनि यहाँ नै हुन्छ। भारतवर्षमा नै मनाउँछन्। लक्ष्मी नारायणको जन्म पनि यहाँ नै हुन्छ। उनै राधा कृष्ण हुन्, जो ठुलो स्वरूप देखाइएको छ। लक्ष्मी नारायणको स्वरूप बाल्यकालमा उनीहरू नै राधा र कृष्ण थिए। यो पनि हिन्दूहरूले जानेका छैनन्। बाबा बताउनुहुन्छ कि अवश्य मान्ने गर्छन् राधा कृष्णलाई, लक्ष्मी नारायणलाई, तर दुवै त्यो एकै स्वरूप हो, एकै जन्मको त्यो कुरा रहेछ। राधा कृष्ण नै लक्ष्मी नारायण हुन् भन्ने कुरा जानेका छैनन्। भन्छन् पतित पावन आउनुहोस्, त्यसैले सबै पतित भए नि। साधु सन्त ऋषि मुनि आदि सबैले पुकार्छन् हामीलाई पावन बनाउन आउनुहोस्। एकातर्फ कुम्भको मेला आदिमा जान्छन् पाप धुन, सम्झन्छन् गंगा पतित पावनी हुन्। एकातर्फ बाबा बताउनुहुन्छ पुकार्ने गर्छ भगवानलाई पतित पावन आउनुहोस् हाम्रो पापलाई हर्नको लागि, पाप हटाउनको लागि भनेर। तर अर्कोतर्फ बाबा भन्नुहुन्छ फेरि पनि गंगा स्नान गर्न जान्छन्, गंगालाई पतित पावन सम्झेर पुकार्छन् पतित पावन आउनुहोस्। मनुष्यले कसैलाई कसरी पावन बनाउन सक्छ? बाबाले सम्झाउनुहुन्छ तिमी पहिला देवी देवता धर्मका थियौ, पावन थियौ, अहिले पतित छौ। भन्छन् मार्ग देखाउनुहोस् प्रभु। कहाँको मार्ग? भन्छन् बाबा जीवन मुक्तिको मार्ग बताउनुहोस्।
हामीमा 5 विकार छन्। बाबा, जब हामी स्वर्गमा थियौँ त्यहाँ निर्विकारी थियौँ, अहिले विकारी पतित बनेका छौँ। यसको केही रहस्य त बताउनुहोस्। यो कुनै दन्त कथा होइन। बाबा सम्झाउनुहुन्छ, श्रीमद् भागवत गीता अथवा परमात्माद्वारा सुनाइएको गीता हो। यो कुनै दन्त कथा नभएर बाबा स्पष्ट रूपमा भन्नुहुन्छ कि यो भनेको नै श्रीमद् भागवत गीता हो, अर्थात् स्वयं परमात्मा शिव बाबाले श्रीमद् दिनको लागि जुन ज्ञान सुनाउनु भयो यो सुनाइएको गीता हो। बाबा भन्नुहुन्छ, पतितलाई पावन बनाउनेवाला हुनुहुन्छ निराकार भगवान। मनुष्यलाई भगवान भन्न सकिँदैन। बाबा भन्नुहुन्छ, यतिका ठुला ठुला गुरु हुँदा हुँदै पनि दुनियाँ यति पतित कौडी समान कसरी बन्यो? हिजोको कुरा हो, विश्व स्वर्ग थियो। बाबाले स्वर्गको उपहार दिनुभएको थियो। बाबाले स्वर्गको उपहार दिनुभएको थियो। पतितहरूलाई आएर राजयोग सिकाएर पावन बनाउनु भएको थियो। अब फेरि सेवाधारी बनेर बच्चाहरूको पासमा आउनु भएको छ। कल्प अगाडि पनि बाबाले हामी बच्चाहरूलाई स्वर्गको उपहार लिएर आउनु भएको थियो भने अहिले पनि बाबा हामी पतित आत्माहरूलाई राजयोग सिकाएर फेरि पावन बनाउँदै हुनुहुन्छ त्यस उपहारको हकदार बनाउनको लागि। बाबा हुनुहुन्छ रुहानी सेवाधारी। बाँकी सबै मनुष्य मात्र हुन् जिस्मानी सेवाधारी। सन्यासीहरू पनि जिस्मानी सेवाधारी हुन्। उनीहरूले पुस्तक आदि बसेर सुनाउँछन्। बाबा भन्नुहुन्छ, म निराकारले साकार साधारण वृद्ध तनमा प्रवेश गरेर आएर बच्चाहरूलाई सम्झाउँछु। हे प्यारा बच्चाहरू, हेर रुहानी बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। यी ब्रह्माले सुनाउँदैनन्, तर उहाँ निराकार बाबाले यस तनको आधार लिनुहुन्छ। अवश्य पनि ब्रह्मा बाबाले भन्दा पनि शिव बाबाले ब्रह्मा बाबाको शरीरको आधार लिएर हामी आत्मालाई ज्ञान दिँदै हुनुहुन्छ। शिवको त आफ्नो शरीर छैन, शालिग्राम आत्माहरूको त आफ्नो शरीर छ। पुनर्जन्ममा आउँदा आउँदा पतित बन्छन्। अहिले त सारा दुनियाँ पतित छ, पावन एउटा पनि छैन। तिमी सतो प्रधान थियौ, फेरि मिसावट हुनाले सतोबाट रजो तमोमा आएका छौ। सबैभन्दा सुरुवातमा हामी आत्मा नै आफ्नो सत्य स्वधर्ममा स्थित थियौँ। सत्य हाम्रो स्वरूप अति सतो प्रधान स्वरूप थियो। आत्माको भने बिस्तारै बिस्तारै आत्मामा अनेक मिसावट हुन गयो, अर्थात् कमजोरीहरू जब आउन थाल्यो, आत्माको शक्तिहरू जब कम हुन थाल्यो, तब सतोबाट रजो तमोमा आउन थाल्यो। तिमी बच्चाहरूको पासमा शिव बाबा आएर शरीर धारण गर्नुहुन्छ, जसलाई भागीरथ पनि भनिन्छ। मन्दिरहरूमा शङ्करको चित्र देखाउँछन्, किनकि उनीहरूले शिव र शङ्करलाई एउटै सम्झन्छन्। यो बुझ्दैनन् शिव त निराकार हुनुहुन्छ। यो बुझ्दैनन् शिव त निराकार हुनुहुन्छ, शङ्कर आकारी हुन्। शिव र शङ्कर एउटै कसरी भन्छन्? ठिक छ, फेरि साँडेमा सवारी कसले गर्छ? शिव वा शङ्करले? बाबा भन्नुहुन्छ, सूक्ष्म वतनमा साँडे कहाँबाट आयो? शिव रहनुहुन्छ मूल वतनमा, शङ्कर सूक्ष्म वतनमा। मूल वतनमा सबै आत्माहरू छन्, सूक्ष्म वतनमा केवल ब्रह्मा विष्णु शङ्कर हुन्छन्। त्यहाँ जनावर हुँदैनन्। बाबाले यसरी हामी बच्चाहरूलाई फेरि पनि शिव र शङ्करको अन्तरको बारेमा याद दिलाउँदै हुनुहुन्छ। र यसरी नै हामीले अन्य आत्माहरूलाई पनि बुझाउनुहुन्छ कि अवश्य पनि शिव बाबा हामी आत्माको पिता हुनुहुन्छ भने शङ्कर भनेको आकारिक देवता हुनुहुन्छ। निवास स्थान पनि उहाँहरूको अलग अलग रहेको छ। बाबा भन्नुहुन्छ, मैले साधारण वृद्ध तनमा प्रवेश गरेर तिमीलाई सम्झाउँछु। तिमी बच्चाहरूले आफ्नो जन्मलाई जान्दैनौ।
सत्य युगदेखि लिएर तिमीले कति जन्म लिएका छौ? 84 जन्म लियो। अहिले यो हो अन्तिम जन्म। विश्व जुन अमरलोक पावन थियो त्यो अहिले मृत्युलोक पतित छ। सबैका सद्गतिदाता त एक हुनुहुन्छ नि। रुद्रमाला हो नै परमपिता परमात्मा निराकार शिवको। श्री श्री 108 रुद्रमाला भनिन्छ। सबै शिवको गलाको हार हुन्। हामी सबै बाबाको बच्चाहरू हौँ। बाबाको साथमा आत्मा आफ्नो घर परमधाममा रहन्थ्यौँ। बाबा त हुनुहुन्छ पतित पावन सबैको सद्गतिदाता, सबैलाई वर्षा दिनेवाला। लौकिक पिताबाट हदको वर्षा मिल्छ, जसलाई सन्यासीहरूले कागविष्टा समान सुख सम्झन्छन्। बाबा भन्नुहुन्छ, वास्तवमा यो तिम्रो सुख कागविष्टा समान छ। बाबाले नै आएर ज्ञानले पतितलाई पावन अथवा काँडालाई फूल बनाउनुहुन्छ। यो गीताको ज्ञान हो। यस ज्ञानलाई कुनै मनुष्यले सम्झाउन सक्दैन। ज्ञानको सागर पतित पावन बाबाले नै सम्झाउन सक्नुहुन्छ। सत्य ज्ञानको रहस्य, सत्य गीता ज्ञान, एक परमात्मा ज्ञान सागर आएर नै हामी बच्चाहरूलाई सम्झाउन सक्नुहुन्छ। बाबाबाट नै वर्षा मिल्छ जुन तिमीले लिइरहेका छौ। केवल तिमी नै सद्गतितर्फ गइरहेका छौ। बाबा भन्नुहुन्छ, जो ज्ञान सागरबाट ज्ञान लिइरहेका हामी बच्चाहरूले नै सद्गतितर्फ आफ्नो पाइलालाई अगाडि बढाइरहेको छौँ। अर्थात् रूहानी यात्रामा हामी अगाडि बढ्दैछौँ। अहिले त सङ्गममा छौँ। उनीहरू त कलयुगमा छन्। अहिले हामी बच्चाहरूलाई बाबाले सङ्गम युगमा ल्याउनु भएको छ भने फेरि दुनियाँको अनेक आत्माहरू कलयुगमै छन्। अहिले कलयुगको अन्त्य हो। महाभारत लडाईँ पनि सामुन्ने खडा छ। 5000 वर्ष पहिला पनि जब तिमीले राजयोग सिकेका थियौ, दुनियाँमा आगो लागेको थियो। अहिले तिमीले यी लक्ष्मी नारायण बन्नको लागि राजयोग सिकिरहेका छौ। बाँकी त सबै भक्ति मार्ग हो। दुनियाँमा सबै अरू त छ भक्ति मार्गको कुरा। बाबा जब आउनुहुन्छ अनि आएर स्वर्गको द्वार खोल्नुहुन्छ। बाबा भन्नुहुन्छ, यी शिवशक्ति माताहरूले त श्रीमत अनुसार स्वर्ग बनाउँछन्। तिमी हौ शिवशक्ति माताहरू जसले दुनियाँलाई स्वर्ग बनाउँछौ। यसरी नारी शक्तिलाई अगाडि राख्दै बाबाले शिवशक्तिको टाइटल दिँदै माताहरूलाई भन्नुहुन्छ कि दुनियाँलाई स्वर्ग बनाउने नै तिमीहरू हो। तिमी हौ नै शिवको सन्तान, उहाँलाई नै याद गर्छौ। एक बाबा, शिव बाबालाई याद गर्नेवाला शिवको सन्तान हामी आत्माहरू हौँ। शिव बाबाबाट शक्ति लिएर 5 विकार रूपी शत्रुहरूमाथि विजय पाउँछौ। तिमी बच्चाहरूले 5000 वर्ष पहिला पनि रूहानी सेवा गरेका थियौ। ती समाजसेवीहरूले जिस्मानी सेवा गर्छन्। यो हो रूहानी सेवा। दुनियाँमा छ अनेक जिस्मानी सेवा अर्थात् शारीरिक रूपमा हदको लागि सेवा हुन्छ भने यहाँ रहेको छ आत्माको कल्याणको लागि आत्माको सेवा, रूहानी सेवा। परमात्मा आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, पढाउनुहुन्छ, आत्माले सुन्छ। ज्ञानको इन्जेक्सन हामी आत्माहरू जब बिमार अवस्थामा पर्छौँ, 5 विकारको बिमारी जब लाग्छ तब बाबा आएर हामीलाई लगाइदिनुहुन्छ। त्यस ज्ञानको इन्जेक्सन लगाएर हामी आत्मा फेरि बाबाको साथमा पढ्ने गर्छौँ। आत्माले हरेक बाबाको महावाक्यलाई सुन्छौँ। तिमी आत्मा हौ। तिमीले नै 84 जन्म लिन्छौ। एक शरीर छोडेर अर्को लिन्छौ। 84 जन्म लिएर 84 माता पिता बनाएका छौ।
सत्ययुग त्रेतामा तिमीले स्वर्गको सुख पायौ, अब फेरि बेहदको बाबाद्वारा सुखको वर्षा लिइरहेका छौ। अवश्य यो वर्षा मिलेको थियो, अहिले हामीले लिँदैछौँ भन्नुको अर्थ कल्प अगाडि पनि अवश्य हामीले नै लिएका थियौँ। यहाँ यी लक्ष्मी नारायणको राज्य थियो, त्यहाँ दैत्य आदि कोही थिएनन्। अवश्य तिमीलाई थाहा छ अब यस पुरानो दुनियाँलाई आगो लाग्नु छ। म आएर ज्ञान यज्ञ रच्छु, तिमीहरू सबै पवित्र देवता बन्छौ। हजारौंले देवता बन्ने पुरुषार्थ गरिरहेका छन्। बाबा आउनु भएको छ बच्चाहरूको सद्गति गर्न। तिमी बच्चाहरूलाई काँडाबाट फूल बनाइरहनु भएको छ। विशेष बाबाले हामी बच्चाहरूमा भएको पतितपनालाई हटाएर पवित्रता हामीमा बर्साउँदै बाबाले विशेष हामी आत्मालाई काँडाबाट फूल बनाउँदै हुनुहुन्छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र दिइरहनु भएको छ, जसले गर्दा तिमीले सारा ड्रामालाई शिव बाबाको के पार्ट छ सबै जानेका छौ। ब्रह्मा र विष्णुको सम्बन्ध के छ त्यो पनि जानेका छौ। उनीहरूले देखाउँछन् विष्णुको नाभिबाट ब्रह्मा निस्के, ब्रह्मा नै गएर विष्णु बन्छन्। ब्राह्मण नै फेरि देवता, जसरी ब्रह्मा विष्णु बन्छन् त्यस्तै बाबाले यो रहस्य पनि बताउनुहुन्छ कि जो अहिले ब्राह्मण छन् उनीहरू नै देवता बन्छन्। विष्णुबाट ब्रह्मा बन्न 5000 वर्ष लाग्यो, यो तिमीलाई ज्ञान छ। तिमी ब्राह्मणहरूको नाभि कमलबाट विष्णुपुरी प्रकट भइरहेको छ। उनीहरूले त चित्र बनाएका छन्, विष्णुको नाभिबाट ब्रह्मा निस्के, फेरि सबै वेद शास्त्रहरूको सार सुनाए। अहिले तिमी ब्रह्माद्वारा सारा सार सम्झन्छौ। प्र्याक्टिकलमा जुन भक्तिमा हामीले चित्र देखेको थियौँ, जुन कथाहरू सुनेको थियौँ, यो साँच्चै कि अहिलेको सङ्गम युगकै कुराहरू रहेछ, जुन बाबाले आएर हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मुख्य धर्मशास्त्र छन् 4। पहिलो दैवी धर्मको शास्त्र हो गीता। गीता कसले सुनायो? शिव बाबाले। ज्ञान सागर पतित पावन सुखको सागर शिव बाबा हुनुहुन्छ। उहाँले बसेर सृष्टिलाई स्वर्ग बनाउनु भयो, न कि कृष्णले। पतित पावन सुखको सागर शिव बाबा हुनुहुन्छ। कृष्ण त मद्वारा ज्ञान सुनेर फेरि कृष्ण बने, त्यसैले यो गुप्त कुरा भयो नि। बाबा बताउनुहुन्छ कि अति यो गुप्त कुरा रहेको छ जो दुनियाँको मनुष्य आत्माहरूलाई थाहा छैन। गीताको भगवान कृष्ण हो भनेर भन्ने गर्छन्, तर स्वयं शिव बाबाले नै ज्ञान दिएर कृष्णलाई त्यो कृष्णको सत्य स्वरूप फेरि पनि दिलाउनु भयो। बाबा भन्नुहुन्छ यो त्यसैले अति गुप्त कुरा भयो नि। नयाँ नयाँ बच्चाहरूले यी कुरालाई बुझ्न सक्दैनन्। यसलाई भनिन्छ नर्क, त्यसलाई भनिन्छ स्वर्ग। शिव बाबाले स्वर्गको स्थापना गर्नुभयो, जसमा यी लक्ष्मी नारायणले राज्य गर्थे। अब तिमी मनुष्यबाट देवता बनिरहेका छौ। बाबा भन्नुहुन्छ यस मृत्युलोक दुःखधाममा तिम्रो अन्तिम जन्म हो। भारतवर्ष अमरलोक थियो, त्यहाँ दुःखको नाम थिएन। परिस्तान थियो, अहिले कब्रिस्तान बनेको छ, फेरि परिस्तान बन्छ। जुन कल्प अगाडि परिस्तान थियो, यस धरामा सत्यकी दुनियाँ थियो, अहिले त्यही दुनियाँ बाबा भन्नुहुन्छ कब्रिस्तान बनेको छ भने फेरि समयअनुसार परिस्तान बन्दैछ। यी सबै बुझ्ने कुरा हुन्। यो हो मनुष्यबाट देवता बन्ने पाठशाला।
यो कुनै सन्यासीहरूको सत्सङ्ग होइन जहाँ शास्त्र बसेर सुनाउँछन्। यी कुरालाई जबसम्म 7 दिनको कोर्स गरिँदैन नयाँ कसैले बुझ्न सक्दैन। डाइरेक्ट जब मुरली सुन्छन् नयाँ आत्माहरूले भने केही पनि बुझ्नमा आउँदैन। तर सबैभन्दा सुरुवातमा जब बाबाले भने जस्तै 7 दिनको कोर्स गरिन्छ भने तब मात्रै बिस्तारै बिस्तारै हर कुरा स्पष्ट हुन जान्छ। यस समयमा भक्त त सबै मनुष्य छन्। उनीहरूको आत्माले पनि याद गर्छ परमात्मा एक प्रियतमका सबै प्रियतमा हुन्। एक प्रियतम बाबा हुनुहुन्छ भने दुनियाँको सबै भक्त आत्माहरू जसले एक बाबालाई याद गर्दैछन् सबै एक बाबा प्रियतमको प्रियतमा भए। बाबा आएर सचखण्ड बनाउनुहुन्छ। आधा कल्पपछि फेरि रावणले आएर झुट खण्ड बनाउँछ। अहिले हो सङ्गम। यो यी सबै बुझ्ने कुरा हुन्। अच्छा, मिठे मिठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ बाबाको श्रीमतमा सच्चा रुहानी सेवा गर्नु छ। सर्वशक्तिवान बाबासँग शक्ति लिएर 5 विकार रूपी शत्रुमाथि विजय पाउनु छ। धारणा 1 मा आज रहेको छ कि बाबाको श्रीमत अनुसार चलेर सच्चा रुहानी सेवा हामी ब्राह्मण बच्चाहरूले गर्नु छ। सर्वशक्तिवान बाबासँग भरपूर शक्ति आफूमा समाहित गरेर 5 विकार रूपी शत्रुमाथि विजय प्राप्त गर्नु छ। साथै धारणा 2 नम्बरमा रहेको छ मनुष्यबाट देवता बन्नको लागि पवित्र अवश्य बन्नु छ। ज्ञानलाई धारण गरेर काँडाबाट फूल बन्नु र बनाउनु छ। धारणा 2 मा रहेको छ आज कि मनुष्यबाट देवता यदि बन्नु छ भने बाबा बताउनुहुन्छ पवित्रता आफूमा पक्का हामीले धारण गर्नु छ। साथै ज्ञानलाई धारण गरेर काँडाबाट हामी आत्मा स्वयं पनि फूल बन्नु छ र अरूलाई पनि बनाउनु छ। बाबा आज हामीलाई वरदान दिँदै हुनुहुन्छ श्रीमतद्वारा सदा खुसी वा हल्कापनको अनुभव गर्ने मनमत र परमतबाट मुक्त भव। श्रीमतद्वारा सदा खुसी वा हल्कापनको अनुभव गर्ने मनमत र परमतबाट मुक्त भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जुन बच्चाहरूको हर कदम श्रीमत अनुसार छ उनीहरूको मन सदा सन्तुष्ट हुन्छ। मनमा कुनै पनि प्रकारको हलचल हुँदैन। श्रीमतमा चल्नाले स्वाभाविक खुसी हुन्छ, हल्कापन अनुभव हुन्छ। बाबा बताउनुभयो कि जो बच्चाहरू सदा हर कदम श्रीमत अनुसार चलिरहेका हुन्छन् उनीहरू सदा मनदेखि नै सन्तुष्ट रहन्छन्। मनमा कुनै पनि प्रकारको हलचल हुँदैन। श्रीमतमा चल्नाले स्वाभाविक रूपमा उनीहरूलाई खुसी हुने गर्छ, हल्कापनको अनुभव हुन्छ। जब मनमा हलचल भयो, अलिकति पनि खुसीको मात्रा कम भयो भने चेक गर, अवश्य श्रीमतको अवज्ञा भएको छ। त्यसैले सूक्ष्म चेकिङ गरेर मनमत र परमतबाट स्वयंलाई मुक्त गर। यसरी मनमत र परमतबाट जब हामी मुक्त हुन्छौँ तब आफूमा आत्मा हामीले भरपूर खुसीको अनुभूति गर्न सक्छौँ। बाबा भन्नुहुन्छ कहिल्यै पनि अलिकति पनि खुसीको कमीको अनुभूति भइरहेको छ, खुसीको मात्रा कम भइरहेको छ मनमा भने त्यो चेक गर्नु छ।
आफूमा आफैले जाँच गर्नु छ कि अवश्य मबाट कुनै श्रीमतको उल्लङ्घन त भएको छैन, श्रीमतको अवज्ञा त मैले कुनै गरेको छुइनँ, त्यो हामीले चेकिङ गर्दै जानु छ। त्यसैले सूक्ष्म चेकिङ गरेर मनमत र परमतबाट हामीले आफू स्वयंलाई मुक्त गर्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बुद्धिरूपी विमानद्वारा वतनमा पुगेर ज्ञान सूर्यका किरणको अनुभव गर्नु नै शक्तिशाली योग हो। बुद्धिरूपी विमानद्वारा वतनमा पुगेर ज्ञान सूर्यका किरणको अनुभव गर्नु नै शक्तिशाली योग हो। शक्तिशाली योगको परिभाषा बाबाले दिँदै हुनुहुन्छ हामी बच्चाहरूलाई कि कहिले योग शक्तिशाली बन्न सक्छ भन्दा जब बुद्धिरूपी विमानद्वारा हामी आत्मा वतनमा पुगेर ज्ञान सूर्य बाबाको छत्र छायामा रहेर उहाँको किरणको अनुभूति, अनेक शक्तिशाली किरणको अनुभूति जब हामी गर्छौँ भने तब भनिन्छ शक्तिशाली योग। अच्छा, अन्त्यमा फेरि मातेश्वरीजीको अनमोल महावाक्य रहेको छ 1 नम्बर पोइन्टमा, आत्मा परमात्मामा अन्तर र भेद। आत्मा परमात्मा अलग रहे बहुकाल, सुंदर मेला कर दिया जब सद्गुरु मिला दलाल। जब हामीले यी शब्द भन्छौँ यसको यथार्थ अर्थ हो आत्माहरू धेरै समयदेखि परमात्माबाट बिछोडिएका छन्। बहुत कालको अर्थ हो धेरै समयदेखि आत्मा परमात्मासँगबाट बिछोडिएको छ। त्यसैले यसले यो सिद्ध गर्छ आत्मा र परमात्मा अलग अलग दुई चीज छन्। दुईवटैमा आन्तरिक भेद छ, तर आत्मामाथि मायाको आवरण चढेको हुनाले आफ्नो सक्कली स्वरूपलाई बिर्सिएका छन्। भन्छन् जब मायाको जालो हट्छ फेरि आत्मा उही परमात्मा हुन्छ। भक्तिमा यो भनाइ छ, मम्माले यो स्पष्ट गर्दै हुनुहुन्छ कि जसरी भनिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल भनेर त भनिन्छ, जसबाट स्पष्ट हुन्छ कि आत्मा र परमात्मा अलग अलग हुन्। र यसरी भन्ने पनि गर्छन् कि आत्मामा जुन मायाको जालो लागेको छ त्यो हट्ने गर्छ भने आत्मा उही परमात्मा हुन जान्छ। उनीहरूले आत्मालाई यस अर्थले भन्छन् र फेरि अर्काथरी मानिसहरूले यस अर्थबाट भन्छन् म आत्मा नै परमात्मा हुँ, तर आत्माले आफूलाई आफैले बिर्सिएको हुनाले दुखी भएको छ। जब आत्माले आफूले आफैलाई पहिचान गरेर शुद्ध बन्छ अनि फेरि आत्मा परमात्मामा मिलेर एउटै हुन्छ। उनीहरूले आत्मालाई अलग्गै यस अर्थबाट भन्छन्, तर हामीले त जानेका छौँ आत्मा र परमात्मा दुवै अलग चीज हुन्। न आत्मा परमात्मा हुन सक्छ अनि न आत्मा परमात्मामा मिलेर एक हुन सक्छ र न परमात्मामाथि आवरण चढ्न सक्छ। यसरी मम्माले हामी बच्चाहरूलाई आत्मा परमात्माको विषयमा जुन भ्रम रहेको छ दुनियाँमा भक्तिमा त्यसलाई स्पष्ट गर्ने क्रममा यो सम्झाउँदै हुनुहुन्छ। अर्को पोइन्ट रहेको छ 2 नम्बरमा, मनको अशान्तिको कारण हो कर्मबन्धन र शान्तिको आधार हो कर्मातीत। वास्तवमा हरेक मनुष्यको अवश्य यो चाहना हुन्छ मलाई मनको शान्ति प्राप्त होस्। त्यसैले अनेक प्रयत्न गर्दै आएका छन्, तर मनलाई अहिलेसम्म शान्ति प्राप्त भएको छैन। यसको अर्थ के हो? अब पहिला त यो विचार चलाउन आवश्यक छ मनको अशान्तिको पहिलो जड के हो? मनको अशान्तिको मुख्य कारण हो कर्मबन्धनमा फस्नु। जबसम्म मनुष्य यी 5 विकारहरूको कर्मबन्धनबाट छुट्दैन तबसम्म अशान्तिबाट छुट्न सक्दैन।
अवश्य पनि मनुष्य आत्मा हरेकको यो चाहना हुने गर्छ कि मनलाई शान्ति प्राप्त होस्, म आफूले शान्ति चाहिरहेको छु भन्ने हरेकको चाहना मनबाट निस्किन्छ। तर विशेष यो अशान्ति जुन मनमा छ त्यसको जड के हो भनेर मनुष्य आत्माहरूलाई थाहा छैन, जसलाई स्पष्ट गर्ने क्रममा मम्मा भन्नुहुन्छ कि कर्मबन्धन भनेकै विशेष मुख्य कारण हो अशान्तिको। जुन 5 विकारको कर्मबन्धनबाट जबसम्म आत्मा छुट्दैन तबसम्म अशान्तिबाट पनि ऊ छुट्न सक्दैन। जब कर्मबन्धन टुट्छ अनि मनको शान्ति अर्थात् जीवन मुक्ति प्राप्त गर्न सक्छ। अब विचार गर्नुपर्छ यो कर्मबन्धन टुट्छ कसरी अनि त्यसबाट छुटकारा दिने को छ। यो कुरा त हामीले जानेका छौँ। कुनै मनुष्य आत्माले कुनै पनि मनुष्य आत्मालाई छुटकारा दिन सक्दैन। यो कर्मबन्धनको हिसाब किताब तोड्न सक्ने केवल एक परमात्मा हुनुहुन्छ। उहाँ नै आएर यसलाई ज्ञान योग बलद्वारा कर्मबन्धनबाट छुटाउनुहुन्छ। त्यसैले नै परमात्मालाई सुखदाता भनिन्छ। जबसम्म पहिला यो ज्ञान हुँदैन म आत्मा हुँ, वास्तवमा म कसको सन्तान हुँ, मेरो वास्तविक गुण के हो, जब यो बुद्धिमा आउँछ अनि मात्र कर्मबन्धन छुट्छ। यसरी मम्माले हामीलाई भन्दै हुनुहुन्छ कि कर्मबन्धन छुटाउनको लागि एक विधि, जुन एकमात्र विधि रहेको छ, जुन एक बाबाले मात्रै आएर यस धरामा हामीलाई सम्झाउनुहुन्छ र त्यो कर्मबन्धनबाट मुक्त गर्न सक्नुहुन्छ। अहिले यो ज्ञान हामीलाई परमात्माद्वारा प्राप्त भएको छ र परमात्माद्वारा नै कर्मबन्धन पनि टुट्छ। अच्छा, ओम शान्ति।